sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. विद्यार्थीलाई पाठ्यक्रममा आधारित शिक्षा र ज्ञानका अलावा समय समयमा कलेज अफ अप्लाइड बिजनेस क्याबले विभिन्न खाले अतिरिक्त क्रियाकलापमा सामेल गराउँदै आएको छ। क्याब कलेजले नियमित रूपमा आयोजना गर्ने गरेको अतिरिक्त क्रियाकलापकै सिलसिलामा हालै ब्रेन बल इभेन्ट सम्पन्न भएको छ, जस अन्तर्गत बिजनेस प्रपोजल एन्ड डिबेट कम्पिटिसन सम्पन्न भएको छ। कलेजमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न विषय र विधामा आधारित रहँदै तयार पारेर प्रस्तुत गरेका सामग्रीहरूको मूल्याङ्कनका आधारमा उत्कृष्ट विद्यार्थी घोषणा गर्न सो कार्यक्रमको आयोजना गरिएको कलेज परिवारले जनाएको छ। क्याब कलेजमा अध्ययनरत विद्यार्थीहरूको मुख्य सक्रियतामा आयोजित सो कार्यक्रममा विभिन्न समूहमा विभाजित विद्यार्थीहरूले निकै प्रोफेसनल तवरबाट फरक फरक प्रकृतिका बिजनेस प्रपोजल प्रस्तुत गरेका थिए। कुनै पनि व्यवसाय गर्दा अप्नाउनु पर्ने सावधानी वा ध्यान दिनुपर्ने कुराहरू, जस्तै समस्या समाधानका उपाय लगायत व्यवसायका अन्य सम्भावना र चुनौतीका विषयमा विद्यार्थीहरूको प्रस्तुति केन्द्रित रहेको थियो। And if you are busy and you are in a hurry to and you have no schedule for giving time to purchase vegetable, then you can use this application and purchase vegetable. And you all know that price hikes is one of the biggest problem in our vegetable markets, and we have solved this problem also by bringing out this business proposal. यी र यस्ता व्यवहार उपयोगी एवं प्रयोगात्मक कार्यक्रमले आफ्नो व्यावसायिक मानसिकता साथै आत्मविश्वास बढाउन सहयोगी भूमिका खेल्ने बताउँछन् सो कार्यक्रममा सहभागी विद्यार्थीहरू। बिजनेस प्रपोजल प्रोग्राममा चाहिँ हामी होइन इच क्लासबाट चाहिँ एउटा टिम लिएर आउँछौँ, अनि त्यो टिमले चाहिँ आफ्नो बिजनेस प्लानमा चाहिँ प्रेजेन्ट गर्छ होइन। त्यो बिजनेस प्लानमा चाहिँ के कुरा हुन्छ भने प्रब्लम हुन्छ, त्यसको सल्युसन हुन्छ, अनि उनीहरूले चाहिँ उनीहरूलाई के रिसोर्सेसहरू चाहिन्छ त्यो भन्छन्। सपोज अब फिजिकल रिसोर्सेस, ह्युमन रिसोर्सेस, अनि उनीहरूले त्यो रिसोर्सेस कता कताबाट लिएर आउँछन् सोर्सहरू, त्यो कुरामा चाहिँ गएर उनीहरूले अगाडि प्रेजेन्ट गर्छन्। यो सेमेस्टर चाहिँ करिब छवटा टिमको चाहिँ सहभागिता थियो। एकदम राम्रो राम्रो प्रपोजलहरू आयो होइन। मलाई चाहिँ सबैभन्दा मन परेको भनेको वेस्ट म्यानेजमेन्टको प्रपोजल थियो, अनि अरू पनि धेरै नै राम्रो राम्रो जस बिजनेस प्लानहरू थियो, जस्तै कि अब यो इकमर्सवाला भेजिटेबलको इकमर्स भयो, अनि त्यो छुर्पीवाला भयो, अनि त्यस्तै। सर्वप्रथम त होइन म कलेज अफ अप्लाइड बिजनेसलाई नै धन्यवाद दिन चाहन्छु। उहाँ के अरे कलेज अफ अप्लाइड बिजनेसले गर्दा नै हामीले यो प्लेटफर्म पाएको र के अरे स्टुडेन्ट वेलफेयर एन्ड काउन्सिलिङको एउटा टिममा काम गरेर नै हामीले यो प्रोग्रामलाई चाहिँ सक्सेसफुल पार्न सकेको हो। अहिले हामीले चाहिँ कलेजमा चाहिँ ब्रेन बल भन्ने एउटा कम्पिटिसन चाहिँ क्लास वाइज कम्पिटिसन चाहिँ रन गरिरहेको छौँ। ब्रेन बल कम्पिटिसन चाहिँ कस्तो भन्दाखेरि हाम्रो जतिवटा सेमिस्टर छन् बिबिए बिआइएम बिएस सिसिएसआइटी सबै छन्, त्यो क्लास अनुसार त्यो सेक्सन अनुसार चाहिँ उनीहरूको कम्पिटिसन हुन्छ। तिनीहरूलाई चाहिँ हरेकलाई चाहिँ इभेन्ट अनुसार चाहिँ जितेको आधारमा चाहिँ एउटा पोइन्ट असाइन गर्छौँ हामी, अनि त्यो पोइन्ट जसको लास्टमा टोटल गरेर छवटा इभेन्टमध्ये जसले चाहिँ हाइएस्ट स्कोर लिएर आउँछन् त्यसलाई चाहिँ हामी ब्रेन बल सिल्ड दिन्छौँ अन्तिममा चाहिँ। यो कार्यक्रम गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई उनीहरूको स्किल डेभलप होस् र एउटा क्लासमा चाहिँ उनीहरूको क्लासमा चाहिँ कोसँग कस्तो स्किल चाहिँ धेरै छ, कोहीको अब प्रेजेन्टेसन स्किल धेरै हुन्छ, कसैको जेनरल नलेज धेरै हुन्छ, उनीहरूलाई आइटीमा काम लाग्छ अथवा क्विजमा काम लाग्छ, अनि कोही चाहिँ एकदम अगाडि गएर बोल्न सक्ने हुन्छन्, उनीहरूलाई चाहिँ बिजनेस प्रपोजल एउटा बिजनेस आइडिया बनाएर चाहिँ अगाडि गएर इन्भेस्टरहरूको अगाडि चाहिँ प्रेजेन्ट गरेर त्यो आइडिया प्रेजेन्ट गरेपछि इन्भेस्टरहरू चाहिँ इन्ट्रेस्टेड भएर इन्भेस्ट गर्छन् अथवा त्यही आधारमा चाहिँ उनीहरूले जित्छन्, जितेको आधारमा पोइन्ट असाइन गरिन्छ र लास्टमा ब्रेन बल सिल्ड जित्न उनीहरूलाई हेल्प हुन्छ। यो कार्यक्रमले अब हामीलाई आफ्नो स्किल प्रेजेन्टेसन स्किल पनि डेभलप गर्न सिकाइरहेको छ, अर्को चाहिँ हाम्रो बिजनेस एउटा बिजनेस आइडिया नै कसरी डेभलप गर्ने, बिजनेस प्रपोजलको अब रियलिस्टिक लाइफमा पनि जब गर्न जाँदा कसैलाई एउटा प्रपोजल लिएर गएर उनीहरूलाई कसरी बुझाउने, कसरी बुझाउन सक्छौँ, कन्भिन्स गर्न सक्छौँ भन्ने कुरा खालको चाहिँ हामीले एउटा प्र्याक्टिकल्ली नै केही कुरा सिक्न पाउँछौँ यसबाट।